परबाट हेर्दा कुनै गाउँको एउटा घर जस्तो देखिन्छ। ढिकी, जाँतो, मकैका झुत्ता, कुखुराको खोर, डोको, मादल, खोसेलाको बस्ने पिरा साथै मिठो सारङ्गीको धुनसँगै दिलु गन्धर्वको आवाजले सजिएको यो घर काठमाडौँको एउटा रेस्टुरेन्ट हो जसको नाम हो मकै घर। प्युठानबाट अल्लारे शैलीमा काठमाडौँ छिर्नुभएको थमन कुमार भण्डारी अहिले काठमाडौँवासीलाई मकैको पिठोको रोटी खुवाउन लागि पर्नुभएको छ। पण्डित बाजेको लौरी नामक नेपाली कथानक चलचित्रका निर्माता भइसक्नुभएको थमन कुमार भण्डारीको चलचित्र निर्माणमा छुट्टै अनुभव छ। चलचित्र निर्माणमा पहिलो गाँसमै ढुङ्गा लागेपछि उहाँ अहिले मकै घरमा व्यस्त हुनुहुन्छ। आज उहाँसँग चलचित्र निर्माणदेखि मकै घरसम्मको यात्राको बारेमा कुरा गरेको छु। पुरा भिडियो हेर्नुहोला र कस्तो लाग्छ लाइक कमेन्ट र सेयर गरेर संसारभर छरिएर बस्नुभएका नेपालीसम्म पुर्याउन मद्दत गरिदिनुहोला। सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्। दाई नमस्कार। नमस्ते। सुरुवातमा चाहिँ दाईको यो होटलसम्म आइपुग्यो रेस्टुरेन्ट होइन, र सुरुवातमा त मैले यसको आर्टिकल पढाएको थिएँ, त्यस पछाडि चाहिँ यहाँ आएँ र दाई निर्माता पनि हुनुहुन्थ्यो योभन्दा अगाडि फिल्म निर्माता, त्यसले चाहिँ मलाई आकर्षण गर्यो। अनि एउटा कुरा, निर्माण क्षेत्रबाट चाहिँ तपाईँ फेरि रेस्टुरेन्ट बिजनेसमा लाग्नुभयो होइन, यो कसरी ट्रान्सफर्मेसन भयो भन्ने कुराहरू आज गर्न मन लागेछ मलाई, त्यसकै लागि आएको छु, कुरा गर्नुहुन्छ नि? एकदमै एकदमै खुसी लाग्यो तपाईँ यहाँ आउनुभयो। पहिला त तपाईँलाई मकै घर कस्तो लाग्यो? अब मैले भन्नै पर्छ दर्शकलाई, योभन्दा अगाडि मैले यहाँ तपाईँले यहाँ आएर चाहिँ एउटा डिस खाइसकेको छु मकैको रोटी, र अत्यन्तै राम्रो छ, मलाई चाहिँ मिठो लाग्यो, र मेरै तर्फबाट नै पक्कै पनि दर्शकलाई म अनुरोध पनि गर्छु यहाँ आउनुहोला, एकचोटि टेस्ट गर्नुहोला कस्तो छ भनेर होइन। र कुराकानी गर्दाखेरि दाईको सुरुवातमा चाहिँ म परिचय, मलाई केही थाहा छैन दाईको बारेमा अरू होइन, ठिक्क मकै घर थाहा छ, त्यो भएर चाहिँ म तपाईँबाटै लिन चाहन्छु होइन। दाईको नाम थमन भण्डारी, थमन राज भण्डारी, थमन कुमार भण्डारी। दाईको घर चाहिँ कता हो? मेरो खास जन्म चाहिँ प्युठान हो। अब मैले अब अहिलेसम्म बसाइसराई पनि गरेको छैन, तर मेरो बाबा मम्मीहरू फेरि अहिले दाङ बस्नुहुन्छ। अब हामी दाङ पनि भन्न मिल्यो, प्युठान पनि भन्न मिल्यो हजुर, तर स्पेसली म प्युठानै भन्न रुचाउँछु प्युठानबाट है। हजुर हजुर। दाइ अब काठमाडौँ कति वर्षमा छिर्नु, कति सालमा छिर्नु भएको थियो? काठमाडौँ त 2061 सालमा काठमाडौँ प्रवेश गरियो, अब तर त्यो बेलामा अल्लारेपन थियो, यो कामको सिलसिलामा थिएन। घुम्ने काठमाडौँमा अब केही नयाँ चिज गरौँ भने साथी सर्कलको लहलहीमा लागेर काठमाडौँ प्रवेश गरिया चाहिँ तपाईँको चाहिँ 61 साल। अब यो 77 साल आइपुग्दाखेरि चाहिँ तपाईँले यहाँ मकै घर खोल्नुभयो, अब यो कसरी भयो? बिचमा फेरि फिल्म निर्माण पनि गर्नुभयो? नै मकै घर हुनुभन्दा अगाडि पनि मेरो अब मकै घर जस्तो त थिएन, तर पनि साथीभाइ बसेर जमघट गर्न मिल्ने खालको चिया चाउचाउ बेच्थेँ मैले न्यु रोडमा। यो तपाईँको पण्डित बाजेको लौरी मुभी सँगसँगैको यात्रा हो। म मेरो फिल्मको धेरै जसो भेटघाट चाहिँ हामीले न्यु रोडको नछे गलीमा एउटा अङ्कल्स टी एन्ड कटी कर्नर भनेर थियो, सुरुवात चाहिँ मैले त्यहाँबाट गरेको थिएँ। त्यस पछाडि त्यही बेलामै पण्डित बाजेको लौरी हामी गयौँ, सुटिङ सकायौँ, न्यु रोडकै पसल हुने बेलादेखि नै मुभी पनि रिलिज गरियो, मुभी रिलिज पनि भयो। अब कमर्सियली मुभीले त्यति धेरै पैसो कमाएन, तपाईँले पनि हेर्नु भएको रहेन रहेछ, फेरि दुःखको कुरा, मैले अघि तपाईँलाई सोधेको थिएँ होइन, तपाईँले पनि हेर्नु भएको रहेन रहेछ। सायद तपाईँहरू जस्तै मान्छेलाई मैले मेरो मुभीको बारेमा बताउन नसकेर नै सायद म असफल भएको थिएँ। यो फेरि अनफर्चुनेटली मैले पनि हेरेको छुइनँ होइन, तर म आफैमा फिल्म मन पराउने होइन, फरक धारका मुभीहरू बन्नुपर्छ भन्ने खालको मान्छे मैले हेर्न पाइनँ होइन। यो त्यही नै हुँदो रहेछ, कहिलेकाहीँ मार्केटिङमा हुँदैन, थाहा पाइँदैन त्यो बेला आएको बेला होइन, घरि आइसकेर पनि छुट्छ होइन। अब तपाईँले भन्नुभएको यो हामी सबैको गल्ती नै छ भन्नुपर्छ यहाँ चाहिँ मन पराउने। सबभन्दा धेरै गल्ती मेरो छ, किन मैले आम पब्लिकसम्म पुर्याउनु सकेन मेरो कथालाई, भन्न सक्नु पर्थ्यो कि अँ
मेरो फिल्म बनिरहेछ, मेरो फिल्म रिलिज भइरहेछ, मेरो फिल्म लागिरहेछ, तपाईँहरू गएर हेर्नुहोस् भनेर भन्नु सक्नु पर्थ्यो। त्यो चाहिँ सायद मेरो पनि कमजोरी थियो होला भन्ने कति कोसिसहरू त गरिरहेको थियो, अब पर्याप्त मात्रामा गरिएन। र हाम्रो नेपाल इन्डस्ट्रीको बारेमा हजुरलाई मभन्दा पनि अझ बेसी थाहा होला होइन, अलिकति यहाँको सिस्टम अनि यहाँको फिल्म लगाउने शैली, यहाँको तपाईँको जो डिस्ट्रिब्युसन शैलीहरू अलिकति फरक फर्मेटका छन्। यहाँ हामी जस्तो न्यु कमर्स फिल्म मेकरहरू आयो भने खासै त्यति चासो दिइँदैनन्, चाहे जस्तो सुकै विषयवस्तु किन नहोस्, यहाँ चाहिँ पहिलो कुरा त ब्यानर हेरिन्छ, त्यस पछाडि क्यारेक्टर आर्टिस्ट हेरिन्छ, अनि पछि मात्रै फिल्म कस्तो बनाएको छ भनेर हेरिन्छ। जस्तो फिल्म निर्माता अब नव निर्माताहरूलाई त्यति खालको भ्यालु दिने चलन छैन, र त्यसको रिलिज गर्ने प्रक्रियामा पनि त्यो कयौँले कहानी सुनाउनुहुन्छ त्यो बारेमा त होइन। फिल्म नव फिल्म मेकर्सहरूलाई न्यू प्रड्युसरहरूलाई भ्यालु छ, त्यति बेला भ्यालु छ जति बेला फिल्म बनाउने कोसिस गरिन्छ, त्यति बेला भ्यालु छ जति बेलामा आर्टिस्टहरू साइन गराउनु पर्ने हुन्छ, पैसाको कुरा आउँछ, नयाँ डिरेक्टरले फिल्म पाएको कुरा आउँछ, आर्टिस्टहरूले क्यारेक्टर पाएको कुरा आउँछ, त्यो बेलामा भयङ्कर भ्यालु हुन्छ त्यो सर्कमसेसभित्र, त्यो सर्कलभित्र चाहिँ बब्बाल भ्यालु हुन्छ होइन। जब त्यो चिजहरू अगाडि बढ्दै जान्छ अनि बिस्तारै भ्यालुलेस हुँदै जान्छ, न्यू कमर्सहरूको त भ्यालु बब्बालै छ नि, खोज्नु परेन प्रड्युसर खोज्नु पऱ्यो होइन, त्यस त्यो हिसाबले त बब्बालै भ्यालु दिन्छ नि, पछिसम्म हुनु पऱ्यो नि त होइन। त्यो चिज चाहिँ ड्युरेबल भइदिएन। कस्तो छ भने हाम्रो इन्डस्ट्रीमा न्यू मेकर्सहरूलाई प्रोत्साहन गर्ने सिस्टम छैन, न्यू मेकर्सहरू आउनुपर्छ, नयाँ मान्छेहरूले फिल्म बनाउनुपर्छ, उहाँहरूले बनाएको फिल्मलाई हामीले सपोर्ट गर्नुपर्छ भन्ने कतै पनि छैन, न त त्यो कलाकारबाट छ, न त त्यो फिल्म जगतबाट छ। निर्माता सङ्घ त टोटल्ली सुस्त पुरै अपाङ्ग जस्ता नै छ होइन। मेरो फिल्मलाई सर्वोच्च अदालतले स्टे गर्ने बेलामा एउटा विज्ञप्तिसम्म निकाल्न सकेको छैन निर्माता सङ्घले। निर्माता सङ्घको एउटा प्रपर्टी, निर्माता सङ्घको एउटा सम्पत्ति पण्डित बाजेको लौरी पनि हो, चलचित्र विकास बोर्डको सम्पत्ति पण्डित बाजेको लौरी पनि हो, हर एक चिजको क्लियरेन्स गर्दै हरेक चिजमा आफ्नो तपाईँको चाहिँ सबै चिजहरू सम्पूर्ण प्रक्रियाहरू पुरा गरेर नै फिल्म बनाउन गइन्छ। फिल्म फ्लोरमा गयो, फिल्म रिलिज गरियो, फिल्म बनाइयो, अनि फिल्मलाई सेन्सर पनि गरियो। सेन्सर गर्ने बेलामा कहाँ थिए ती मान्छेहरू जति बेलामा फिल्मलाई स्टे गरिन, बेलामा बोल दिएनन्। भनेपछि कस्तो छ भन्दा नि यहाँ जसको कुरा पनि सुनिन्छ, जस्तो कुरा पनि सुनिन्छ, म त भन्छु फिल्म बनाउनुपर्छ, फिल्मप्रतिको लगाव मेरो अत्यन्तै छ, तपाईँहरूलाई म छिट्टै गुड न्युज दिन पनि सक्छु, म फिल्म इन्डस्ट्री छोड्नु पनि सक्दिनँ, किनभने त्यो मेरो एउटा मैले तपाईँले पढ्नुभएछ सेतोपाटीमा होइन, म आफैलाई पनि फिल्म भनेपछि अलिकति फरक शैलीले हेर्ने गरेका छु। तपाईँले त्यसमा त झन् पण्डित बाजेको लौरी त अरूले लगिसकेको राइटलाई पनि किनेर अनि पछि बनाउनु भएको चाहिँ त्यो एउटा इन्थुजियाजम त्यहीँ देखिहाल्यो। त्यसको अनलाइन स्टोरी नै यस्तो मिठो थियो होइन, त्यसलाई चाहिँ हाम्रो महेश दबाडी भाइले चाहिँ न्याय गर्न सक्नु भएन। म उहाँलाई यो विषयमा भन्नु पनि जरुरी छ, महेश दबाडी मेरो फिल्म बिगार्नुमा एक लेभलसम्म महेश दबाडीको पनि हात छ। मलाई थाहा थिएन कि फिल्म बनाउने बेलामा छैटौँ ड्राफ्टसम्म लेखिन्छ स्टोरी भन्ने कुरा थाहा थिएन मलाई, तर उहाँले इन्टरभलसम्मको स्टोरी दिएपछि मैले सुटिङ गर्नु जाने बेला भोलिसम्म उहाँ लुकेर बस्नु भएको थियो, इन्टरभलसम्मको स्टोरी लिएर म फ्लोरमा गएको छु। अनि म दीपक ओली भाइलाई धेरै धेरै धन्यवाद दिन्छु, दीपक ओली भाइ हुँदैन त्यो पनि पण्डित बाजेको लौरी कम्प्लिट हुँदैन थियो, दीपक ओली पण्डित बाजेको लौरीको एउटा अभिन्न अङ्ग हो, दीपक ओलीसँग म फेरि पनि काम गर्छु। अब दाइ अलिकति मकै घरकै कुरा गरौँ होइन, यो चाहिँ कन्सेप्ट कसरी निकाल्नु हुन्छ, अब तपाईँ प्युठानको मान्छे थोरै गाउँकै पर त्यो भएर झट्टै हेर्दाखेरि त यो ठ्याक्कै हेर्दा मान्छेलाई परपर एक एकवटा डिटेल हेर्ने मान्छे अरे गाउँको घर हो कि जस्तो देखिन्छ। मेरो प्युठानको घरको फोटोकपी हो, फोटोकपी हो यो मेरो प्युठानको घरको फोटोकपी हो ठ्याक्कै, अलिकति त्यो चाहिँ छैन। अब तपाईँको त्यो अब मेरो आँगनहरू अलिकति अब तुलसीको मठहरू होइन, त्यस पछाडि गएर तगालोहरू ती चिजहरू अलिकति परिमार्जित छन् यहाँ, किनभने यो काठमाडौँ हो, त्यो प्युठान हो होइन, तर कलर अनि गएर गाडीको ब्रान्डादेखि लिएर मैले जस्तो टिनदेखि लिएर हरेक चिजहरू ठ्याक्कै मेरो प्युठान घरको फोटोकपी है। झट्टै हेर्दा त अब यहाँ जाँतो छ, मकैका जुत्ताहरू माथि छन्, डोको छ, त्यस पछाडि अगाडिपट्टि मैले ढिकी पनि देखेँ होइन, यी सबै कुराहरू यो सम्मिश्रण गर्नुभएको रहेछ होइन, र यसको कलर टोन पनि मकैकै आइरहेछ भने चाहिँ मकै घर नाम
है यी सबै चाहिँ तपाईं एउटा प्लानिङ कति बेर गर्नुभयो अनि कहिले स्टार्ट गर्नुभयो होइन सर म यहाँबाट मेरो हाडी गाउँमा अर्को एउटा रेस्टुरेन्ट छ अहिले पनि रनिङ भइरहेछ त्यहाँ चाहिँ हामी विशेष कटी रोल बेच्छौँ फास्ट फुड आइटमहरू बेच्छौँ त्यहाँ पनि नानी बाबुले हेरिरहनु भएको छ मसँग हामी अहिले मसँग मेरो नानी छ बाबु छ यहाँ मेरो भतिजी मेरो भतिज हामी तिनजना मिलेर रन गराइरहेछौँ अहिले रेस्टुरेन्टलाई हजुरको कस्तो छ भन्नुहुन्छ नि यहाँबाट चियावालामा चिया खाएर म हाडीगाउँ जाने बेलासम्मको सोच हो मकै घर चियावाला परतिर गणेश देव पाण्डे उहाँ पनि डाइरेक्टर हुनुहुन्छ फिल्म निर्देशक अहिले चियावाला उहाँको पनि राम्रो रेस्टुरेन्ट छ त्यहाँ म पनि धेरैचोटि चिया खाएको छु पकाइ अनि मैले त्यो पढ्दाखेरि त्यहाँ पनि थाहा भएको थियो कि होइन चियावालामा म जाँदाखेरि चाहिँ एउटा कन्सेप्ट फुरेको भन्ने मलाई त्यति चाहिँ ज्ञान थियो होइन त्यो पछाडि चाहिँ थाहा थिएन चियावालामा चियावालामा बस्दै गर्दाखेरि यहाँनिर मैले केही गर्नुपर्छ भन्ने सोच पलायो त्यस पछाडि यहाँबाट हाडीगाउँसम्म बाइकमा जाने बेला बाटोमा के गर्नुपर्छ के गर्नुपर्छ के गर्नुपर्छ भनेर सोच्दै जाँदाखेरि अनि अब म चाहिँ मेरो आफ्नो लोकल टिपिकल मैले जुन चिज खाएर हुर्किएको थिएँ हिजो म स्कुल जानुभन्दा अगाडि मकैको रोटी खाएर स्कुल जान्थ्यौँ हामी गोठालो जाने बेलामा मकैको आटो खाएर जान्थ्यौँ यो चिजहरूलाई चाहिँ अब यहाँ चाहिँ म काठमाडौँमा अफिसको ट्राई गर्छु किनभने यो आफैमा हजुरको स्वादिष्ट पनि थियो र स्वास्थ्यवर्धक पनि थियो अहिले प्रायः काठमाडौँ रेस्टुरेन्टहरूमा हेऱ्यो भने टिपिकल कुराहरूलाई टिपेर चाहिँ एउटा त्यो चाहिँ आकर्षक बनाउनको लागि एउटा आकर्षणको लागि प्रयोग गरिएको हुन्छ होइन र यहाँ त्यो पनि यहाँ प्रयोग गरेको देखियो र दाइको व्यापारमा अनुभव चाहिँ लामो रहेछ त्यसरी भन्न मिल्यो मैले 2007 म रेमिटेन्स एक्जिक्युटिभ अफिसर भएर बाहिर गएको थिएँ अनि रेमिटेन्समा विदेशमा बसुन्जेलसम्म लगभग 7-14 भनौँ न लगभग 7 अवधिमा धेरै कुराहरू सिकियो प्रत्येक नेपाली मान्छेसँग भेट्ने अवसर पाइयो त्यो बेलामा जति मान्छे नेपालभन्दा बाहिर जान्छ अनि राष्ट्र प्रेम र राष्ट्रियताको कुराहरूले ओतप्रोत बनाउँदो रहेछ हेर्नुहोस् है अनि अर्को कुरा त्यहाँ गइसकेपछि अनि देखियो कि वास्तवमा हामी उहाँ गइसकेपछि थाहा पायौँ कि उहाँहरूले जुन बाहिर गएर हेर्दाखेरि जुन चिजहरूले उहाँहरूले लोकल चिजको चाहिँ प्रमोसन गरिरहनु भएको हुन्छ अनि हामी चाहिँ किन हाम्रो चिजलाई प्रमोसन गर्न नसक्ने भन्ने एउटा उटी त थियो नै त्यही सिलसिलामा फिल्मकर्मी साथीहरूसँग भेटघाट हुन थाल्यो अनि ग्ल्यामर्स फिल्ड आफैमा तपाईँलाई सबैजनालाई आकर्षित गर्ने फिल्ड हो त्यसबाट म पनि अछुतो रहन सकेन मलाई पनि त्यो फिल्डले तान्यो होइन अनि बिस्तारै म पनि ग्ल्यामर्स फिल्डतिर प्रवेश गर्न थालेँ बिचमा नेपाल आउने जाने क्रममा पनि मैले सानोतिनो इभेन्टहरू फेसन सोहरू गर्थेँ अनि मेरो एउटा अर्डर जाँदैछ म दर्शकवृन्दहरूलाई म मेरो मकैको रोटीको एउटा ऊ पनि देखाइदिन्छु हामीसँग एउटा सेट आइसकेको छ नानी एकैचोटि मलाई त्यो यहाँ सेटमा चाहिँ के छ दाइ हामीसँग मकैको रोटी भयो यो हामीसँग मकैको रोटी हामी यसरी यो मकैको रोटीलाई हामी तावामा सेकेर यसलाई चाहिँ काइन्ड अफ पिज्जा भनौँ न होइन काइन्ड अफ पिज्जा भनौँ हामी यो टाइपमा यसलाई चाहिँ घिउमा सेतो मकैलाई हामी 3 रिफाइन गर्छौँ यो मकैलाई बनाउनुभन्दा अगाडि पिठो बनाउनुभन्दा अगाडि पनि यसलाई चाहिँ हामी रोटी यसरी बनाउँछौँ त्यस पछाडि हाम्रोमा दही हुन्छ अनि हामीसँग सिन्की भन्छौँ हामी गुन्द्रुकको अचार यो चाहिँ मुलाको सिन्की हजुर जमिन मुनि खाँदेको मुलाको सिन्की हो अनि यो चाहिँ पुदिनाको अचार गोलभेडासँग पिसेर अनि हामीसँग यही सेटसँग दही हुन्छ अनि यही सेटसँग हामीसँग तरकारी एउटा हुन्छ र हामीसँग साग हुन्छ हामी यति चिज दिन्छौँ मान्छेहरू कस्तो भइदियो भने हामीसँग अरू पनि पाउने फुडहरू त हामीसँग अरू पनि हुन्छ तर यो फुड भनेको आफैमा हेल्दी पनि छ हाइजेनिक पनि छ त्यसमाथि गएर टु बी अनेस्ट भन्नुपर्दा मेरो हजुर मम्मी 102 हुनुहुन्छ अहिले पनि मकैको रोटी खानुहुन्छ भनेपछि पाचन प्रणालीले पनि त्यति फरक नपार्दो रहेछ भनेपछि एकदमै यो एउटा इन्सपिरेसनल जर्नी नै रहेछ तपाईँको किनभने विदेश पनि जानुभएको रहेछ बिचमा फिल्म निर्माण गर्नुभयो त्यस पछाडि अहिले व्यापारमै हुनुहुन्छ होइन अन्त अहिले म सोध्छु है बाहिरबाट आएर यहाँ व्यापार गर्नेहरूको लागि काठमाडौँ कतिको उचित ठाउँ रहेछ त त्यसरी हेर्दा काठमाडौँ मात्रै होइन नयाँ बिजनेस गर्नको लागि जुन कुराहरू हामी बाहिरबाट देखिरहेको हुन्छौँ
हामी बाहिरबाट हेर्दाखेरि हरेक चिजहरु सहज सजिलो र एकदमै चकमन्न देखिन्छ हामी जब भित्र प्यस्दै जान्छौ त्यसपछि मात्र त्यसका रियालिटीहरु थाहा हुन्छ यो रेस्टुरेन्टको परिकल्पना गर्ने बेलामा मैले 12 लाख रुपैयाँ खर्च गरेको थिए अथवा बजेट मेरो 12 लाख रुपैयाँको बजेट थियो तर विस्तारै गर्दै जाँदा राम्रो चिजहरु बनाउँदै जाँदा यही चिजहरुलाई तपाईको चाहिँ अब पहिलो कुरा त लोकल पनि ल्याउनु पर्यो त्यसमा फेरि मोडर्न फ्युजन पनि राख्नु पर्यो यो सबै चिजहरुलाई मिक्समास गर्दाखेरि मैले 35 लाख रुपैयाँ इन्भेस्ट गरिसकेको अहिले यसमा मेरो पहिलाको सुरुवाती बजेट भनेको 12 लाख रुपियाँ थियो जति बेलामा बाइकमा जाँदै थिएँ यति बन्छ होला यतिमा यति बन्छ होला भनेर सोच्दै गर्दाखेरि मेरो बजेट चाहिँ त्यो त्यहाँसम्मको थियो भनेपछि हामी काम गर्नुभन्दा अगाडि चाहे रेस्टुरेन्ट गरौँ या त बिजनेस गरौँ या त हामी मुभी नै गरौँ बजेट हाम्रो नेपालमा जहिले पनि बढ्छ है त्यो मुभी होस् या त बिजनेस होस् हामीले प्रिडिक्ट गरेको हामीले सुरुवाती बनाएको बजेटको जुनसुकै फिल्डमा पनि बजेट चाहिँ बढ्दो रहेछ हिजो मेरो फिल्मको पनि बजेट बढिया थियो होइन यसको पनि बजेट बढिया छ तर म सेटिस्फाइड केमा छु भने फिल्मको पनि म आफैले कन्ट्रोल गरेर मेरो बजेट अब त्यति धेरै माथि गएको थिएन मैले सीमित एउटा ठिक्कको बजेटमा बनाएको थिएँ र मकै घरको पनि अहिले पछिल्लो पटकको हजुरको यो फलोअपहरू हेर्दाखेरि अनि तपाईँहरू जस्तो साथीहरू अथवा अहिले पछिल्लो पटकमा बुझ्दै गर्दा जस म चाहिँ एकदमै ओभर एक्साइटेड त नबनौँ सन्तुष्ट हुनुहुन्छ एकदमै धेरै सन्तुष्ट छु किनभने दिनमा म 50-55 जनालाई मकैको रोटी खुवाइरहेको छु यहाँबाट मकैको रोटी सँगसँगै अरू चिजहरू पनि खानु भएको छ होइन मकैको आटो खाइरहनु भएको छ यो भात खानु पाउनु भएको छ यहाँ मेरो खाना सेटहरू पनि हुन्छ सँगसँगै गएर यहाँ आउनुभयो भने पेय पदार्थहरू पनि पाइराख्नु भएको छ हामीसँग दाङको बोधिया भालेहरू छ बोधिया भालेको टेस्ट पनि लिन पाइराख्नु भएको छ भने सबै चिजहरू मिसमास गर्दाखेरि ओभरअल एउटा रेस्टुरेन्टमा जे हुनुपर्ने हो यो टिपिकल नेपाली फुडदेखि हामीसँग तपाईँको चाहिँ अरू रेगुलर फुडहरू पनि छन् कि भनेपछि सबै कुराहरूलाई मिश्रित गरेर र विशेष गरेर चाहिँ मकैका परिकारलाई चाहिँ फोकसमा राखेर तपाईँले गर्नुभएको छ यदि मलाई कसैले आएर सोध्नुहुन्छ पहिला आज हजुरकोमा के छ खानेकुरा भनेपछि म पहिला मकैको रोटी भन्छु पहिला म चाहिँ मकैको रोटी भन्छु त्यो मेरो फर्स्ट हो अनि त्यस पछाडि अरू केही छैन भन्नुभयो भने अनि हामीसँग मोमो चाउमिन पनि छ होइन हामीसँग मोमो चाउमिन पनि छ मकैको रोटी मलाई जहाँसम्म लाग्छ यहाँ आउँदाखेरि र बाटोमा पढ्दा मकै घर पढिसकेपछि यहाँभित्र आएर चाहिँ मोमो चाउमिन त सोध्नुहुन्न होला जहाँसम्म लाग्छ नै सोध्नुहुन्छ सोध्नुहुन्छ खानुहुन्छ अनि हाम्रो यहाँको सबै फुड मिठो छ हामीसँग तर हाम्रो कस्तो हामी अलिकति टाइम लगाउँछौँ होइन धेरैजनाको कम्प्लेन छ अलिकति ढिलो भयो भन्नुहुन्छ हामी अलिकति टाइम चाहिँ लगाउँछौँ तर हामी मिठो खुवाउँछौँ हामीसँग प्रकाश गन्ध हाम्रोसँग प्रकाश गन्धर्व हुनुहुन्छ दिलु गन्धर्व भनेर चिनिने उहाँले चाहिँ प्रत्येक दिन बेलुका यहाँ बसेर एउटा सारङ्गी साँझ राख्नु भएको छ तपाईँ पनि अहिले हेर्न सक्नुहुन्छ भर्खरै दिलु भाइ पनि आउनु दिलु भाइ ए उहाँ चाहिँ अहिले बेलुका जहिले त्यहाँ हुनुहुन्छ उहाँ पनि हामीसँग एसोसिएट हुनुहुन्छ ए हुन्छ उहाँलाई यहाँ बोलाउन न त एकचोटि उहाँ आउनेछ त अचम्म पनि पर्नु भयो है मेरो भाइ मेरो नमस्कार अहिले पछिल्लो पटकमा मकै घरको सम्पूर्ण हामी आउने पाहुनाहरूलाई दिलु भाइको आवाज अनि हाम्रो दिलु भाइको गायन सँगसँगै मकै घरको मिठो अब खानेकुराहरूले चाहिँ दिलु गन्धर्व उहाँ अब उहाँको त मैले पहिला पनि सुनेको छु उहाँको गन्धर्वहरू पनि हेरेको छु र दाईसँग आज यहाँ जम्का भेट जस्तै भयो होइन संयोगवश र उहाँको अब बाजाको थोरै परिचय दिँदाखेरि सारङ्गी अरू यसको नाम चाहिँ आर बाजा भन्छ आर बाजो भाले सारङ्गी पनि भन्छ भाले सारङ्गी नेपालको लगभगमा एकदमै लोप भइसक्यो बाजा बाजा अर बाजो हो लोचन रिजालले एकचोटि उयो गरिराख्नु भएको थियो होइन यसको अलिकति र दाइ कसरी यो एसोसिएसन भयो यो यस्तो छ यसमा फेरि विपिन दाईको ठुलो हात छ विपिन काकी हजुर यस्तो के भएको थियो भने मैले बनाउनुलाई चाहिँ मकै घर बनाइहालेँ होइन अनि मैले के सोचिरहेको थिएँ नि बेलुकामा एकछिन अब आउनुहुने कस्टमरहरूलाई खाना त दिइन्छ नै दिइन्छ सँगसँगै मौलिकता पनि दिउँ न त यो धेरै कुराहरू गर्नु बाँकी छ अब फेरि अर्कोचोटिको सेसनमा पनि तपाईँहरूले त्यो कुराहरूलाई देख्नुहुनेछ हामी प्री ओपनिङमै छौँ हामी ओपनिङ फेज होइन हामी अहिले ट्रायल गर्दैछौँ यो हाम्रो प्री ओपनिङ फेज हो अनि यस्तै प्रसङ्ग चलिराखेको थियो
अब यहाँ चाहिँ मैले गिटार बजाउनु चाहिँ उचित हुँदैन, मलाई चाहिँ सारङ्गी चाहियो. मैले के सोचिरहेको थिएँ भने अब मैले दिलुलाई एफोर्ड गर्न सक्छु भन्ने मेरो उमा नै थिएन. किनभने अब दिलुको आफ्नै किसिमको, दिलु एक किसिमको सेलिब्रिटी सारङ्गी होइन. अनि मैले दिलुलाई यहाँबाट यसरी पास भएको देखेँ अनि म कुदेर गएँ. मलाई चाहिँ हाम्रो सुनिल सर एकजना साथी हुनुहुन्छ, उहाँले चाहिँ के भन्नुभयो भने प्रकाशसँग कुरा गर्नु न त यार, उसँग छ त यो चिजहरू गर्नुको लागि भन्नुभयो. ठ्याक्कै त्यही विपिन दाईसँग दिलुले कुरा गर्दै थिएँ अनि मैले चाहिँ दिलुलाई गएर यार मलाई चाहिँ सारङ्गी चाहियो, पहिलो कुरा एउटा सारङ्गी चाहियो. मैले यहाँ मादलहरू गिटारहरू त राखि नै राखेँ, मलाई पहिलो कुरा सारङ्गी चाहियो. त्यसमाथि मलाई सारङ्गी सँगसँगै गाउने र बजाउने मान्छे पनि चाहियो यार भनेको. अनि विपिन दाईले ल दिलु नै छ नि यार, अहिले सँगै थियो अनि यही छ त बाहिर खोज्नु पऱ्यो भन्ने कुरा गर्नु भनेर दाइले त्यसरी भन्नुभयो. अनि मसँग र सायद विपिन दाईले नभनेको भयो मसँग दिलु कन्भिन्स हुँदैन थिए कि, किनभने ऊ एकदमै बढी रेस्पेक्ट गर्छ विपिन दाईले, इभन म पनि गर्छु. म एकदमै ठुलो फ्यान पनि हो उहाँको, कलाकार त हामी सबै नै फ्यान हो र उहाँ जस्तो क्यारेक्टर आर्टिस्ट सायदै हुनुहुन्न होला त्यति एक्सपेरिमेन्ट गर्ने त, मलाई त्यस्तो लाग्छ. हजुर हजुर भन्छ त्यसरी एसोसिएट तपाईँ हामी एकदम यो पनि हुनुहुन्छ. मेरो मकै घर हरेक इभेन्टहरू एकदमै जे चिजहरू पनि तपाईँको चाहिँ स्ट्रेन्ज अनि इत्तफाक भन्छ नि अचानक भइरहेछ क्या जे चिज पनि. चियाखाना आएर बानेश्वर पुग्ने बेलामा मकै घरको गरी परिकल्पना गर्नु, बाटोमा हिँड्दै गर्दाखेरि दिलुलाई भेट्नु अनि दिलुसँग एसोसिएट गर्नु होइन, यी धेरै कुराहरू यस्तै यस्तै चिजहरू. यो तपाईँको चाहिँ मैले फेरि कुनै पनि कामहरू गर्ने बेलामा, हिजो त्यो मुभी गर्ने बेलामा पनि मैले त्यो डिसिजन लिने बेलामा अरू कसैसँग सल्लाह पनि गरेको थिएन होइन. त्यो सायद त्यसैले गर्दाखेरि म फेलियर भएको, अचानक डिसिजनहरू जे चिज ठ्याक्कै क्लिक गर्छ नि अनि ल फ्याट्टै यो चिज गरौँ न त, यो चिज गर्दाखेरि कस्तो हुन्छ. ठिक छ, अब दिलु आइसक्नु भएको छ होइन, उहाँको बाजाहरू देखेपछि थोरै बजाउनु त मलाई आउने भएँ होइन. र तपाईँलाई चाहिँ कस्तो लागिरहेछ मकै घरमा एसोसिएट हुँदाखेरि? म त्यति धेरै दिन पनि भएको छैन यहाँ आउन थालेको, यस्तै 3-4 दिन जति भयो. ए अनि फेरि दाईसँग किनकि दाईले पनि दाई प्रड्युसर हो होइन, फिल्म पनि गर्नुभएछ यताउति गरिरहेछ, मैले पनि 5-7 फिल्म गरेको छु अनि हाम्रो फिल्मी लाइनतिर नि भयो अनि म एउटा थिएटरको कलाकार भएकोले गर्दाखेरि अनि मलाई पनि जे अब दाईसँग बिस्तारै मिलेर काम गर्न मन लाग्यो होइन. मलाई पनि अलिकति प्र्याक्टिस पनि हुन्छ मेरो लागि यहाँ आउँदाखेरि. मैले धेरै साथीभाइहरूलाई चिन्छु, मलाई चिन्नेहरू साथीभाइहरूसँग अनि जस अलि नजिक हुन पाएँ म, मलाई चाहिँ त्यो चाहिँ एकदम खुसीको कुरा लागिरहेछ एकदम. भन्छ त्यो यो एसोसिएसनबाट दाई त अत्यन्तै खुसी हुनुहुन्छ थाहा पाइसकेको छु मैले होइन, तपाईँ पनि अत्यन्तै खुसी हुनुहुँदो रहेछ. ठिक छ, एउटा मिठो सुनाउन त धुन अब सारङ्गी नै सुनौँ है त. हुन्छ, मान्छे धेरै हुनुभएको एसोसिएट हुनुभयो. हामीले सुरु गरेको, हामी गएको शुक्रबारदेखि हामी चाहिँ सारङ्गी साँझ सुरु गऱ्यौँ. हामी अब प्रत्येक दिन बेलुका मकै घरमा आउने पाहुनाहरूलाई 2-3 घन्टा हामी सारङ्गीमा उहाँहरूको एउटा आनन्द अथवा उहाँहरूको आग्रह अनुसारको दिनहरूमा. उहाँको त मैले धेरै अगाडिदेखि नै हेरिरहेको छु युट्युबहरूमा, उहाँ त सेलिब्रिटी भन्नुभयो तपाईँले, हो उहाँ धेरै अत्यन्तै चलाएको छन् उहाँका गीतहरू. मैले उहाँको रुमानी रङ सायद त्यो बजाउन गाउनुहुन्छ अहिले, मलाई दाईको मलाई अत्यन्तै मनपर्छ हाम्रो अनुपम दाईको. अनुपम दाईको म सङ्गीतको फ्यान हो फेरि उहाँको होइन, एकदमै मिठो मिठो सङ्गीत गर्नुहुन्छ. थोरै गर्नुभएको छ कि, म किन धेर गर्नुहुन्न भन्छु होइन, उहाँले गाउनुभएको त्यो सुनेको थिएँ मैले. उहाँले गर्नु उहाँको गीत हो यो चाहिँ, एकदमै राम्रो लाग्छ मलाई. हुन्छ सुहासी दिनु रुमानी रङ बसन्त
अत्यन्तै मिठो छ, मलाई एकदमै मनपर्ने गीत, एकदम राम्रो गाइदिनु भयो होइन दाइ, कस्तो लाग्यो? म त भनिहालेँ त, अब म त मक्कै छु नि ढिलो छ म सहकार्य गरेर सँगै काम गर्दाखेरि। सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।